Hello all, welcome to Full Stack Web Development Tutorial in Nepali Language by Code Party. हामीले वेब डेभलपमेन्टको ट्युटोरियलहरू किन नेपालीमा बनाउन लागेको भन्दाखेरि वेब डेभलपमेन्ट सिक्न धेरैलाई मन हुन्छ तर विभिन्न कारणले गर्दा उनीहरूले वेब डेभलपमेन्ट सिक्न सकिरहेको हुँदैन जस्तै अब कारणमा भाषा पनि पर्न सक्छ किनभने हाम्रो मातृभाषा नेपाली हो त्यस्तै अरू विभिन्न कारणहरू हुनसक्छन् र हामीले यो ट्युटोरियलहरू चाहिँ सबैलाई होस् भनेर बनाउन लागेको अनि अर्को कुरा जुन पनि भिडियोमा इङ्ग्लिस सबटाइटल राख्न सकिन्छ तर नेपाली राख्न सकिँदैन त्यही कारणले गर्दा हामीले यो ट्युटोरियलहरू चाहिँ नेपाली भाषामा बनाएर अनि इङ्ग्लिस सबटाइटल राख्न खोजेको हाम्रो प्लान चाहिँ त्यो अब फर्दर कुरा गर्दै जाँदा पहिला मेरो इन्ट्रोडक्सन दिउँ म चाहिँ मिलन बास्तोला 5 वर्ष अगाडिदेखि वेब डेभलपमेन्टमा लागिरहेको छु विभिन्न वेबसाइट वेब एप्लिकेसनहरू बनाइरहेको छु त्यस्तै मेरो स्पेसलाइजेसन भन्दाखेरि म वर्डप्रेस र पिएचपीको माध्यमबाट सर्भर साइट डेभलपमेन्ट गर्छु भनौँ वेब एप्लिकेसन र वेब बेस्ड सफ्टवेयरहरूमा काम गर्छु अनि त्यसपछि हामीले हाम्रो एउटा सानो टिम छ त्यो टिमले चाहिँ कोड पार्टी भनेर एउटा वेबसाइट बनाउँदैछौँ बनाएको छौँ त्यसमा चाहिँ हामीले यो सबै सम्पूर्ण ट्युटोरियलहरू राख्नेछौँ कोड पार्टी भन्दा कसैले कोडपति भन्छन् कसैले कोडपटी भन्छन् त्यसमा कोड पार्टी हो यसको खास नाम चाहिँ प्रनाउन्सिएसन गर्दा कोड पार्टी अब कोड पार्टीमा कोड भन्नाले विभिन्न सफ्टवेयर एप्लिकेसन वेब एप्लिकेसन जे पनि बनाउनको लागि युज हुने कोड भयो त्यस्तै पार्टी भनेको हाम्रो परम्परागत पहिलाको कल्चर हेर्दाखेरि पार्टीमा लेख्ने पढ्ने काम हुन्थ्यो अनि हामीले कोड लेख्ने हाम्रो एउटा पार्टी बनाउन खोजेको हामीले यसलाई नेपाली भाषामा थियो भने त्यही भएर हामीले यसलाई कोड पार्टी नाम दियौँ अब हामीले यो मात्र होइन अरू पनि धेरै ट्युटोरियलहरू बनाउनेछौँ तपाईँहरूको साथ सल्लाह सुझाव सबै हामीलाई आवश्यक हुनेछ त्यस्तै अब कोर्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 20 टेक्नोलोजीहरू भनौँ 20 भन्दा बढी टेक्नोलोजीहरू युज गर्नेछौँ त्यसमा चाहिँ 5 क्याटेगोरी हामीले बनाएको छौँ त्यसमा यो कोर्स तपाईँले सिक्दै जाँदा 40 भन्दा बढी प्रोजेक्टहरू तपाईँ आफैले बनाउनुहुनेछ हामी 40 भन्दा बढी प्रोजेक्टहरू तपाईँलाई सिकाउनेछौँ बनाउनलाई 40 प्रोजेक्टहरू बनाउँछौँ र मिनी प्रोजेक्टहरू कोड स्याम्पल सहित राख्नेछौँ अनि यो कोर्स सकिसक्दा तपाईँले आफूलाई फुल स्ट्याक वेब डेभलपर भनौँ फुल स्ट्याक डेभलपर भनेर चिनाउन सक्नुहुनेछ अब 5 क्याटेगोरी के हो भन्दाखेरि 5 हाम्रो एरियाहरू फ्रन्ट इन्ड ब्याकइन्ड डाटाबेस अनि एसेन्सियल टेक्नोलोजिसहरू त्यस्तै डिबगिङ एन्ड टुल्स हो अनि प्रत्येक एरियामा चाहिँ 4-6 सेक्सनहरू हुन्छन् अनि प्रत्येक सेक्सनमा 4-12 लेक्चरहरू हुन्छन् र प्रत्येक लेक्चरमा 1-6 भिडियोहरू हुन्छ अनि हामीले फ्रन्ट इन्ड डिबगिङ डाटाबेस ब्याकइन्ड भर्जन कन्ट्रोलहरूमा के सिक्ने भन्दाखेरि चाहिँ हामीले फर्स्टमा फ्रन्ट इन्ड टेक्नोलोजीमा फर्स्टमा हामी एचटिएमएल सिक्छौँ एचटिएमएलमा एचटिएमएलको बेसिक कुरा जस्तै ट्याग्सहरू एचटिएमएलको सबै ट्याग्सहरू सबैभन्दा पनि मोस्ट युजफुल ट्याग्सहरू त्यस्तै एट्रिब्युट्सहरू एचटिएमएलको अनि लिस्टहरू फर्महरू आदि सिक्नेछौँ त्यसपछि एचटिएमएल 5 जानेछौँ एचटिएमएल 5 जाँदाखेरि भिडियो अडियोहरू त्यसपछि एचटिएमएल 5 क्यानभास त्यसपछि वेब स्टोरेज एचटिएमएलको सरी वेब स्टोरेज हुँदैन लोकल स्टोरेज त्यसपछि जियो लोकेसनहरू सिक्नेछौँ त्यसपछि CSS3 पोजिसनिङ त्यसपछि ग्रेडियन्ट्सहरू अनि ट्रान्जिसन्सहरू सुडो क्लासेसहरू सिक्नेछौँ अब सुडो क्लासेसहरू ट्रान्जिसन्सहरू कसरी युज गर्ने ग्रेडियन्ट्सहरू कसरी युज गर्ने पोजिसनिङ कसरी युज गर्ने त्यो सबै कुरा हामीले सिक्नेछौँ त्यसपछि ट्विटर बुटस्ट्र्याप सिक्नेछौँ त्यसमा नेभबार मेन्युहरू कसरी बनाउने त्यसपछि जम्बोट्रन कसरी बनाउने अनि अलर्ट्सहरू ग्रिड्सहरू लगायत धेरै कुराहरू सिक्नेछौँ
त्यसपछि हामी जावास्क्रिप्ट सिक्ने छौँ, त्यसमा एरेजहरू के हो, अब्जेक्ट्सहरू के हो, फर्म भ्यालिडेसन कसरी गर्ने जावास्क्रिप्टबाट, अनि एजाक्स भनेको के हो र यसलाई कसरी युज गर्ने त्यो कुराहरू सिक्नेछौँ। त्यसपछि जेक्वेरी, जेक्वेरी भनेको जावास्क्रिप्टको लाइब्रेरी, अब कोरबाट हामीले सिकिसकेपछि लाइब्रेरीमा जानलाई सजिलो हुन्छ, लाइब्रेरीमा हामीले धेरै कुरा बुझ्छौँ, त्यसमा सेलेक्टर्सहरू के हो, डम म्यानिपुलेसन कसरी गर्ने, अनि जेक्वेरीको इभेन्ट्सहरू, त्यसपछि इमेज स्लाइडरहरू लगायत धेरै कुराहरू सिक्नेछौँ प्रोजेक्ट बनाउँदै बनाउँदै। त्यसपछि ब्याकएन्ड टेक्नोलोजीमा जाँदा फर्स्टमा हामीले नोड जेएस सिक्नेछौँ, नोड जेएसमा एनपिएम के हो, यसले कसरी काम गर्छ, एक्सप्रेस भनेको के हो, टेम्प्लेट इन्जिन्सहरू अनि अथेन्टिकेसनहरू प्रोजेक्ट बनाउँदै सिक्नेछौँ। त्यसपछि मेटेओर जेएसमा टेम्प्लेट्स, कलेक्सन, सब्सक्रिप्सनहरू भनेको के हो, यसले कसरी काम गर्छ त्यो कुराहरू सिक्नेछौँ। त्यसपछि हामी सिक्नेछौँ एङ्गुलर जेएस, यसमा कम्पोनेन्ट्स भनेको के हो, राउटिङ के हो, राउटिङले कसरी काम गर्छ, अब्जर्भेबल्स भनेको के हो, इभेन्ट्सहरू के हो, त्यो कुराहरू सिक्नेछौँ। त्यसपछि पिएसपीमा सर्भर साइड ल्याङ्ग्वेज हो, त्यसमा ओओपी भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कसरी काम गर्ने, कसरी ओओपीमा काम गर्ने, प्रोजेक्टहरू कसरी गर्ने। त्यसपछि माइएसक्यूएल, अनि सुपर ग्लोबल्स भने के हो, त्यसपछि सेसन्स भने के हो, कुकिज के हो, त्यसपछि माइएसक्यूएल भनेको डाटाबेस भयो, डाटाबेसमा कसरी काम गर्ने त्यो कुराहरू सिक्नेछौँ। त्यसपछि रुबी एन्ड रेल्समा कन्ट्रोलर्स भने के हो, मोडल्स भने के हो, भ्यू भने के हो भन्नाले हामीले यसमा एमबिसी सिक्नेछौँ, अनि त्यसपछि राउटिङ कसरी युज गर्ने रुबी एन्ड रेल्समा। त्यसपछि अर्को जाँदाखेरि हामीले डाटाबेस सिक्नेछौँ, डाटाबेसमा माइएसक्यूएलमा टेबल्स भनेको के हो, क्वेरिज भनेको के हो, अब टेबलहरूलाई जोइन गर्दा कसरी गर्ने, त्यसमा हामीले जोइनिङ सिक्नेछौँ, अनि माइएसक्यूएल र पिएचपीको इन्टिग्रेसन, त्यसपछि कसरी गर्ने, इन्टिग्रेट कसरी गर्ने, पिएचपीबाट माइएसक्यूएलमा कसरी काम गर्ने, अनि यसको प्रोजेक्टमा चाहिँ हामीले एउटा मेसेजिङको एप्लिकेसन बनाउँछौँ। त्यसपछि पोस्टग्रेएसक्यूएल माइएसक्यूएलभन्दा किन फरक छ, अनि यसमा पिएसक्यूएलको क्लाइन्ट, अनि यसको जियुआईमा पिजी एडमिन, त्यसपछि पिएचपी इन्टिग्रेट कसरी गर्ने पोस्टग्रेएसक्यूएलमा। त्यसपछि मङ्गोडिबी भनेको नोएसक्यूएल डाटाबेस हो, यसमा कलेक्सन्स भनेको के हो, क्वेरिज कसरी गर्ने, डकुमेन्ट्स भनेको के हो, कनेक्ट टु नोड जेएस विथ मङ्गोज ओआरएम भनेको नोड जेएसलाई चाहिँ मङ्गोज भन्ने एउटा ओआरएमबाट हामीले कनेक्ट गरेर अनि त्यसपछि एप्लिकेसनहरू बनाउनेछौँ। त्यसपछि कस्टडिबी भनेको नोएसक्यूएल डाटाबेस हो, यो चाहिँ मङ्गोडिबीभन्दा कसरी फरक छ, डिफ्रेन्सेसहरू के छ, यसमा फक्सटन भनेको के हो, डिजाइन डकुमेन्ट्स भनेको के हो, त्यसपछि भ्युज के हो, रेप्लिकेसन भनेको के हो, त्यो कुराहरू सिक्नेछौँ। अनि कस्टडिबीलाई पनि हामी नोड जेएसमा इन्टिग्रेट गरेर एप्लिकेसनहरू बनाउनेछौँ। त्यसपछि अरू टेक्नोलोजीहरूमा, अरू एकदम चाहिने टेक्नोलोजीहरूमा हामीले मेमक्यास्टमा यो चाहिँ क्यासिङ टेक्नोलोजी, त्यसमा टेलनेट कमान्डहरू युज गर्न सिक्नेछौँ, लिब मेमक्यास टुल्सहरू, यसले चाहिँ के गर्छ भन्दा हामीलाई चाहिँ की भ्यालु पेयरमा हाम्रो क्याचिङ सिस्टममा काम गर्न हेल्प गर्छ। त्यस्तै रेडिस भन्ने पनि क्याचिङ टुल भयो भन्ने टेक्नोलोजी भयो, यसमा क्याचिङ कसरी गर्ने, डाटा पर्सिस्टेन्स अनि डाटा टाइप्स लगायतको धेरै कुराहरू सिक्नेछौँ। त्यसपछि मार्कडाउन भनेको मार्कअप ल्याङ्ग्वेज भयो, यो चाहिँ मेन डकुमेन्टेसन र रेडमी फाइल्सहरू बनाउनुको लागि युज हुन्छ। त्यसमा हेडिङ्स कसरी बनाउने, लिस्ट कसरी बनाउने, टेक्स्ट फर्मेटिङ कसरी बनाउने, भनौँ रेडमी फाइल कसरी बनाउने, त्यो कुराहरू सिक्नेछौँ। त्यसपछि एसएएसएस भनेको सिएसएस प्री प्रोसेसर, यसमा चाहिँ भेरिएबल्स कसरी युज गर्ने, भेरिएबल कसरी बनाउने, मिक्सिन्सहरू कसरी बनाउने, त्यसपछि एक्सटेन्डेन्सहरू कसरी युज गर्ने, पार्सियल्सहरू त्यो बनाउनु, त्यो हामीले सिक्नेछौँ। र यसमा चाहिँ हामीले स्यासबाट एउटा टेम्प्लेट बनाउनेछौँ, स्यासको टेम्प्लेट। त्यसपछि भर्जन कन्ट्रोल र डिबगिङको कुरा गर्दाखेरि अहिले सबभन्दा पपुलर भनेको गिटमा हामीले भर्जन कन्ट्रोल कसरी गर्ने भनेको, अब टिममा बसेर काम गरे कसरी गर्ने, सफ्टवेयर हामीले बनाएको एप्लिकेसनको भर्जन कसरी कन्ट्रोल गर्ने, त्यसपछि रिपोजिटरीहरू भने के हो, यो कुराहरू सिक्नेछौँ। र हामीले गिटबाट कसरी काम गर्ने भनेर सिक्नेछौँ, गिटअप लगायत अब बिट बकेटमा पनि हामीले काम गर्न सकिन्छ। त्यस्तै ग्रन्टमा टास्क भनेको के हो, कन्क्याटनेसन भनेको के हो, र वास मोड भनेको के हो, यो कुराहरूमा हामीले सिक्नेछौँ र काम पनि गर्नेछौँ, एप्लिकेसन पनि बनाउँछौँ। त्यसपछि गल्फमा मिनिफाई कोड मिनिफाई कसरी गर्ने, अनि वेब सर्भर भनेको के हो, र जेएसइन्ट भनेको के हो, त्यो कुराहरू सिक्नेछौँ।
क्रोम डेभलपर टुल्समा डिबगिङ कसरी गर्ने, कन्सोल कसरी चलाउने, इन्सपेक्सन कसरी गर्ने, क्रोम डेभलपर टुल्समा भएको सबै ट्याब्सहरू हामीले एक एक गर्दै सिक्नेछौँ। त्यसपछि अर्को भनेको पिएचपी डिबगिङ नै रहेछ। पिएचपीलाई डिबग कसरी गर्ने, बग्सहरू कसरी पत्ता लगाउने, इरर्सहरू हामीले कसरी ह्यान्डल गर्ने, इरर ह्यान्डलिङ, त्यसपछि इरोरको टाइप्सहरू, डिबग फङ्सन्सहरू अनि यसको कन्फिगुरेसन, त्यो सबै कुरा हामीले सिक्नेछौँ। अब यति सिकिसकेपछि तपाईँ फुल स्ट्याक वेब डेभलपर बन्नुहुनेछ। त्यसपछि अब प्रोजेक्टहरू बनाउँदाखेरि हामीले यो फुल स्ट्याकको पिरियडमा, यो कोर्समा हामीले प्रोजेक्टहरू के बनाउने भन्दा सिम्पल एचटिएमएल टेम्प्लेट बनाउने, त्यो कसरी बनाउने त्यो हामी फर्दर जानेछौँ। त्यसपछि बुटस्ट्र्यापको एउटा थिम बनाउने, जेक्वेरी स्लाइडर बनाउने, एजाक्स गिटहब प्रोफाइल फाइन्डर भनेको प्रोफाइल फाइन्डरको एउटा सानो एप्लिकेसन बनाउने, त्यसपछि पिएचपी जब बोर्ड एप्लिकेसन बनाउने, पिएचपीबाट सिएसएस 3 ड्रपडाउन मेनु बनाउने, रुबी एन्ड रेल्सबाट ब्लक बनाउने एउटा, त्यसपछि पिएचपी र पोस्टग्रेएसक्युएल युज गरेर ब्लक बनाउने, रेस्टफुल जेसिएन एपिआईमा कसरी काम गर्ने भनेर यसको एउटा एप्लिकेसन छ, त्यसपछि सिडी कलेक्सन डाटाबेस कसरी बनाउने, एचटिएमएल 5 अडियो प्लेयर कसरी बनाउने, अनि एङ्गुलर 2 हामीले एउटा वेबसाइट बनाउँछौँ त्यो हामीले कसरी गर्ने, त्यसपछि पिएचपी बुकमार्करको प्रोजेक्ट छ, अनि सास टेम्प्लेट, त्यसपछि नोड जेएस र रेडिस युज गरेर टु डु लिस्ट, पेसक्याच युज गरेर, पेसक्याच हामीले त्यसको प्रोजेक्ट छ एउटा मेन क्याच युज गरेर, त्यसपछि नोड जेएस र पासपोर्ट अथेन्टिकेसन सिस्टम, अनि पिएचपी र माइस्क्युएलको मेसेजिङ एप्लिकेसन बनाउने, अनि त्यसपछि एचटिएमएल 5 नोड एप युजिङ लोकल स्टोरेज, भनेको लोकल स्टोरेजमा राखेर नोड एउटा नोट एप्लिकेसन कसरी बनाउने। अब यो हाम्रो कोर्स चाहिँ सबै कोड पार्टीमा पाइन्छ। कोड पार्टीलाई तपाईँले codeparty.com अनि facebook.com/codeparty र twitter.com/codeparty युज गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कोड पार्टीको बारेमा जान्न सक्नुहुनेछ। त्यसपछि हामीले यो कोर्स चाहिँ इन्टरनेटमा पाइएका विभिन्न अरू कोर्सहरूसँग इन्सपायर भएर बनाएका हौँ। कुनै कोर्सहरू चाहिँ हामीले एकदम हेल्पफुल पायौँ, त्यो कोर्सहरूबाट हामीले इन्सपायर भएर नेपाली भाषामा कोर्स बनायौँ। अब यो चाहिँ हाम्रो कोर्सको इन्ट्रोडक्सन भयो, हाम्रो टोटल ओभरअल कोर्सको। तपाईँलाई कुनै पनि जिज्ञासा छ, हाम्रो टिममा सामेल हुन चाहनुहुन्छ, त्यसपछि हामीलाई हाम्रो अरू कोर्सहरूको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अरूमा पुर्याउनुहोस्। हामी तपाईँहरूलाई यो फुल स्ट्याकमा मात्रै नभएर अरू पनि धेरै कोर्सहरू दिने कोसिस गर्नेछ, एकदम क्वालिटी कोर्सहरू। त्यसको लागि तपाईँहरूको सहयोग चाहिँ चाहिन्छ हामीलाई। धन्यवाद।